नमस्कार, ब्लेंडर एसेंशियल सीरीज में तपाईलाई स्वागत छ। आज हामी प्रोपोर्शनल एडिटिंग को बारे में जान्न गइरहेका छौं र प्रोपोर्शनल एडिटिंग लाई हामी सोक सिलेक्शन पनि भन्ने गर्छौं। यो एकदमै काम लाग्छ प्रोपोर्शनल एडिटिंग। अब हामी यहाँ गरेर हेरौं, प्रोपोर्शनल एडिटिंग हामी ऑब्जेक्ट मोड में कर सकूँ और एडिट मोड में कर सकूँ। ओके, पैला तो मैं क्यूबला जस्ट कपी कर रैंडमली, जिससे हम सीन में क्यूबर को अलग छरिओस्। प्रोपोर्शनल एडिटिंग को लगी ये गोलो आइकन में क्लिक करूला रि क्यूबला क्लिक करूँ गोलो आँच गोरो ये गोलो को साइज बढ़ा तपाईले स्क्रोल गर्नुपर्ने हुन्छ। स्क्रोल गरे भने तपाईको साइज ठूलो हुन्छ र यो गोलोको आधारमा चाहिँ तपाईको इफेक्ट सुरु हुन्छ। जस्तै कि मैले यो क्यूबलाई मैले भर्टिकली माथि लगे, देख्नुहुन्छ अरु क्यूब पनि के भयो, तपाईको चेन्ज भयो। जनरली चाहिँ प्रोपोर्शनल एडिटिङ चाहिँ हामी ऑब्जेक्ट मोड भन्दा पनि एडिट मोडमा चाहिँ अलिकति बढी युज गर्छौं, तर हामी प्रोपोर्शनल एडिटिंग ऑब्जेक्ट मोड में यूज कर सकता। विभिन्न ऑपरेशन कुन मोड में इफेक्ट करने त स्मूथ स्पेयर ररूर भी म कंट्रोल आई दाब्छु जिससे इनवर्ट सिलेक्शन हो डिलीट कर एक प्रोपोर्शनल एडिटिंग बंद कर स्केल जेड एक्सिस बाहेक शिफ्ट जेड दाब्छु जिससे ये जेड एक्सिस में स्केल हो तर संपूर्ण एक्सिस में स्केल हो। ठीक है, अब म के गर्छु भन्दाखेरि ट्याब भन्ने बटन दाब्छु जसले गर्दा म एडिट मोडमा जान्छु। माथिको फेसलाई मात्र म सिलेक्ट गर्न चाहन्छु, राइट माउस क्लिक गर्छु र सब डिभाइड गर्छु र यहाँ मेन्यु आउँछ र यो मेन्युमा म टाइप गर्दिन्छु 30 जसले गर्दा प्रोपोर्शनल एडिटिङको हामी इफेक्ट हेर्न सक्छौँ। ओके, अब म एउटा भर्टेक्सलाई सिलेक्ट गर्छु र प्रोपोर्शनल एडिटिङ अन गर्छु जुनको सर्टकट छ ओ। तपाईँ ओ पनि दाब्न सक्नुहुन्छ अथवा यो आइकनमा पनि क्लिक गर्न सकियो। त्यसपछि म ग्र्याब भनेको जेड, ग्र्याब भनेको मुभ हो, जीले चाहिँ जी भनेको ग्र्याब, त्यो भनेको मुभको काम गर्छ। अथवा तपाई यहाँबाट गिज्मोको सहायताले पनि युज गर्न सक्नुहुन्छ है। तर अब मैले यो भर्टेक्सलाई मैले मुभ गर्दाखेरि अरु भर्टेक्स पनि के भयो, इफेक्ट देखियो नि। कुन इफेक्ट देखाउने त त्यो चाहिँ हामी यहाँबाट देख्न सक्छौँ। स्पेयर गरे पनि के हुन्छ, स्पेरिकल इफेक्ट हुने हो यो प्रकारको है। तपाईको सर्कल को साइज ठूलो सानो बनाउन स्क्रोल माउस यूज गर्नुहोला। हेर्नुस् त एकैचोटी कंट्रोल जेड जेड यो भर्टेक्सले समाते ग्र्याब गरे स्पेरिकल इफेक्ट कति छिटो। अब म्यानुअली तपाईले एउटा एउटा भर्टेक्स पुश गर्ने हो भने माथि मुभ गर्ने हो भने गाह्रो हुन्छ। ठीक छ, टपीमा आउँछु र एकछिन यति फेसलाई म के गर्दिन्छु, ई टु एक्सट्रुड गरेर अथवा यस्तो गर्दिउँ। ठीक छ, अब म के गर्छु, यो भर्टेक्सलाई म यसरी मुभ गर्न सक्छु, स्मूथ गरौँ, ग्र्याब वाई सानो गरौँ, देख्नुभयो यस्तो इफेक्ट। त्यस्तै गरेर तपाई ऱ्यान्डम पनि गर्न सक्नुहुन्छ, ऱ्यान्डमले चाहिँ यस्तो ऱ्यान्डम इफेक्ट दिने भयो तपाईँको र तपाईँसँग जति धेरै फेस हुने भयो त्यति इफेक्टले सजिलो दिने भयो। हेर्नुहोस्, ठीक छ, अब यसलाई म एडिट मोडमै के गर्छु, सिलेक्ट गर्छु र शिफ्ट डी एवं एक्स गर्छु। ठीक छ, यो ऑब्जेक्ट भित्र दुईटा मेस छ। ठीक छ, अब मैले यो भर्टेक्सलाई चेन्ज गर्दाखेरि उतापट्टिको पनि चेन्ज भइरहेछ नि, किन भइरहेछ भन्दाखेरि हाम्रो यहाँ जाउँ कनेक्टेड ओन्लीमा टिकमा लगाउँ है त के हुन्छ, कनेक्टेड ओन्ली। अब उतापट्टिको हाम्रो मेसमा कुनै पनि इफेक्ट आउँदैन किनभने हामीले अहिले कनेक्टेड ओन्लीमा टिकमा लगाएका छौँ। ठीक छ, यो चाहिँ बुझ्नु होला, कनेक्टेड ओन्लीमा टिकमा घटाए अब जुन सर्कलको इफेक्ट छ सानो गरौँ, यसको इफेक्ट उताको मेसमा पनि देखियो। सो यो इम्पोर्टेन्ट छ कनेक्टेड ओन्ली भने। जो समग्र रूपमा भन्नुपर्दा आजको यस पार्टमा हामीले प्रोपोर्शनल एडिटिङको बारेमा जान्यौँ, यसलाई डिलिट गरिदिउँ र प्रोपोर्शनल एडिटिङको सर्टकट भनेको लेटर ओ हो र विभिन्न फलोअपहरू छ कुन फलोअपमा तपाईँले चाहिँ इफेक्ट देखाउने। ठिक छ, ओके नाइस, राख्नु अमूल्य समय दिएर यहाँसम्म ट्युटोरियल हेर्नको लागि धेरै धेरै धन्यवाद। च्यानलको ग्रोथको लागि प्लिज लाइक सेयर एन्ड सब्सक्राइब अवश्य गर्नुहोला र ट्युटोरियल हेर्नको लागि धेरै धेरै धन्यवाद।